Cino Uke London ko Maya Sangha Jantara bhayo ni ख्याल राखे है बाचा बंधन को यो मिठो गीत शीतल गुरुङ को आवाज सँगै हिमालय टेलिभिजन अनि indai.com मा हेरेर बस्नुभएको सम्पूर्ण भगवान रूपी दर्शकमा सांगीतिक अभिवादन गर्न चाहन्छौ दर्शकबिन हिमालय टेलिभिजन indai.com हेरेर बस्नुभएका तपाई सम्पूर्ण भगवान रूपी दर्शकहरुलाई फेरि पनि हार्दिक सम्मान भन्दै अहिले भने यो अत्यन्तै मिठो गीत हाम्रो शीतल गुरुङ लगायत सम्पूर्ण इन्द्रणीका कलाकार लगायत विशिष्ट कलाकारहरुको आवाजमा सुन्नु भयो पक्कै पनि यो गीत कसले बनायो होला यति मिठो गीत कसले गायो होला भन्नु भएको छ होला यो गीत गाउनु हुने हाम्रो शीतल गुरुङ अनि निशा गुरुङले गाउनु भएको थियो भने यसको लय हाम्रो शीतल गुरुङजीको थियो भने शब्द चाहिँ अत्यन्तै प्रिय कलाकार हाम्रो सीताराम परियारजीको थियो उहाँहरुलाई जोरदार तालले एकदम सम्मान गर्न चाहन्छौं भने इन्द्रणीमा अत्यन्तै प्रिय प्रिय कलाकारहरुको उपस्थिति छ यता शीतल गुरुङ यता सीताराम परियारजी हुनुहुन्छ भने उता इन्द्रणीका अत्यन्तै प्रिय कलाकार हाम्रो श्रीराम अधिकारी बुवा हुनुहुन्छ उहाँहरु तीन जनाले जोरदार तालले सम्मान भने यता युवराज चौलागाईजी हुनुहुन्छ उहाँलाई पनि जोरदार तालले सम्मान त्यसैगरी इन्द्रणीकी अत्यन्तै प्रिय गायिका हाम्रो मनमाया वाइबा दिदी हुनुहुन्छ उहाँलाई पनि एकदम सम्मान भने अहिले पछिल्लो क्रममा अत्यन्तै तपाईहरुले रुचाउनु भयो कि लोकप्रिय गायिका मान्छे राम्रै उस्तै त्यसैगरी शब्द उस्तै गाउने स्वर त्यस्तै मिठो हाम्रो निर्जला गुरुङज्यूलाई पनि एकदम जोरदार तालले सम्मान भने इन्द्रणीकी अर्की प्यारी गायिका कृष्ण बजगाईज्यूलाई पनि एकदम सम्मान छ भने आज हाम्रो गीत संगीतकी एउटा धरोहर हाम्रो अभिभावक आदरणीय दिदी मेरा दिदीज्यू पनि हुनुहुन्छ दिदीलाई एकदम जोरदार ताली सहित एकदम सम्मान गर्न चाहन्छौं भने र आज धेरै भन्दा धेरै यहाँ उपस्थित हुनुहुन्छ यहाँ आमा बुवा दाजुभाइ दिदी बहिनी जति पनि हुनुहुन्छ सबैको नाम लिँदा अलि समय जाला सबैलाई जोरदार तालले सम्मान भने पर हाम्रो मीना आमा बस्नु भएको छ आमाको आज जन्मदिन छ आमालाई जन्मदिनको पनि शुभकामना र यहाँ बस्नुभएका सबैलाई जोरदार तालले सम्मान त्यसैगरी यता बस्नुभएका सबैलाई बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई जोरदार तालले सम्मान भने आज जोर मादलमा साथ दिदै हुनुहुन्छ हाम्रो आदरणीय वाद्यवादक कलाकार सर्जक आदरणीय दाइ बेगम गोफीके दाजु हुनुहुन्छ उहाँलाई जोरदार तालले सम्मान भने अर्का इन्द्रणीका अत्यन्तै प्रिय वाद्यवादक आदरणीय दाइ लक्ष्मीप्रसाद घिमिरे दाइले पनि जोरदार तालले सम्मान भने अक्टोप्याडमा साथ दिदै हुनुहुन्छ इन्द्रणीका अत्यन्तै प्रिय वाद्यवादक आदरणीय दाइ पूर्णप्रसाद कणेल दाजु हुनुहुन्छ दाजुलाई पनि जोरदार तालले सम्मान भने हार्मोनियममा हुनुहुन्छ इन्द्रणीका गायक सर्जक वाद्यवादक हाम्रो खगेन्द्र विश्वकर्माजी हुनुहुन्छ उहाँलाई पनि जोरदार तालले सम्मान भने यता सारङ्गीमा हुनुहुन्छ कृष्णबहादुर गन्धर्व हाम्रा इन्द्रणीका अभिभावक सर्जक उहाँलाई पनि जोरदार तालले सम्मान भने बाँसुरीमा हुनुहुन्छ हाम्रो प्यारो मान्छे अरुण अधिकारीजी हुनुहुन्छ उहाँलाई पनि जोरदार तालले सम्मान भने किबोर्डमा इन्द्रणीका अभिभावक सर्जक हाम्रो जुजु गुरुङजी हुनुहुन्छ उहाँलाई पनि जोरदार तालले सम्मान भने आज क्यामेरामा दिलीप खड्का मिलन सापकोटा त्यसैगरी टीका खनालजी हुनुहुन्छ उहाँलाई जोरदार तालले सम्मान भने एमसीआरमा हुनुहुन्छ दीपक घिमिरेज्यू उहाँलाई पनि जोरदार तालले सम्मान भने उतापट्टि बस्नुभएका सोफामा हुनुहुन्छ हाम्रो लेखनाथ दाजु त्यसैगरी हजुरबुवा अनि त्यसैगरी हाम्रो एक गुरुजी हुनुहुन्छ उहाँलाई जोरदार तालले सम्मान भने यतापट्टि बस्नुभएका हाम्रा भूमिका बयकज्यू त्यसैगरी काजल जोशीज्यू पनि हुनुहुन्छ उहाँलाई पनि एकदम जोरदार तालले सम्मान आमा हुनुहुन्छ आयुषा गौतमको मम्मी हुनुहुन्छ खुमबहादुर डाङ्गी दाजु लगायत उतापट्टि रहनुभएका सबैलाई जोरदार तालले सम्मान भने र बाहिर रहनुभएका सम्पूर्ण जीवन टण्डन लगायत सबैलाई एकदम हामी सम्झिदै अब भने अत्यन्तै रमाइलो हुनेवाला छ आज हाम्रो शीतल गुरुङ सर आउनु भएको छ आज शीतल गुरुङ ज्यूलाई इन्द्रणीमा स्वागत पनि छ यति मिठो गीत गाइदिनु भयो के भन्नुहुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो छत्र सर लगायत सम्पूर्ण इन्द्रणी परिवारलाई यो अवसर जुराइदिनु भयो त्यसको लागि हाम्रो मीरा दिदीलाई पनि एकदमै सम्झिन चाहन्छु दिदीले भाइलाई चाहिँ इन्द्रणी सम्मान ल्याएर चाहिँ आफ्नो प्रस्तुति गाउने जुन अवसर चाहिँ मिलाउनु भयो जमरको दिदीलाई पनि सम्मान छ त्यसैगरी मेरो पछिल्लो क्रममा आएको यूके लन्डन गीत मैले प्रस्तुत गरे त्यो गीतको मिठो रचनाकार सितरामलाई पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु किनभने सितराम र मेरो पछिल्लो क्रममा चाहिँ सहकार्य राम्रो फापेको छ लगत्तै हाम्रो अर्को नयाँ गीत पनि आउँदैछ मायालाई कोसीले हङकङ सिङ्गापुरको यो गीत पनि हेर्दिनु होला सबैजनाले इन्द्रणी हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुहुने सबैजनालाई अनुरोध गर्न चाहन्छु सबैजनाले इन्द्रणीलाई अझै धेरै माया गर्दिनु होला त्यसैगरी मेरो आदरणीय दिदी मनमाया दिदी हुनुहुन्छ आदरणीय बुवा श्रीराम बुवा हुनुहुन्छ बुवालाई एकदमै सम्मान छ जस जति पनि यहाँ हुनुहुन्छ सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट सम्मान छ किनभने सबैको नाम लिन असमर्थ होला एकदमै सरी भन्न चाहन्छु त्यसैगरी हाम्रो कृष्ण बजगाई हुनुहुन्छ उहाँलाई पनि सम्मान छ है सबैजनालाई एकमुष्ट सम्मान छ इन्द्रणी कार्यक्रम सबैजनाले हेर्दिनु होला अझै धेरै माया गर्दिनु होला यति धेरै व्यापक चर्चा छ इन्द्रणीको जताततै हाम्रो गाउँठाउँमा अझै धेरै चर्चा गर्दिनु होला भन्न चाहन्छु त्यसैगरी मेरो प्यारी बहिनी निर्जलालाई पनि सम्झिन्छु एकदमै राम्रो भएको छ है अहिले पछिल्लो क्रममा निर्जलाको चर्चा जता पनि छ अझै धेरै आशीर्वाद छ दाइको तर्फबाट है अब दोहोरी कुन भाकामा गाउने शीतल सर हामी चाहिँ आदरणीय दाइ राजु परियार दाइको एकदमै मिठो गीत धागो राम्रो रेशम किराको यो गीत गाउन चाहन्छु दाइलाई एकदमै सम्मान छ चारैतिरा चर्चा छ खुब तिम्रो चर्चा छ खुब तिम्रो मन आकर्षण बनाउने रूप तिम्रो भाटो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो साले जो लमजुङ पिराको चर्चा छ खुब तिम्रो चर्चा छ खुब तिम्रो मन आकर्षण बनाउने रूप तिम्रो धागो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो साले जो लमजुङ पिराको धागो राम्रो सुनचाँदी हिराको माया राम्रो साले जो लमजुङ पिराको हे बोल्न पनि के जन्ने उनीले जिसका यो भाइ रूप राम्रो उनीले आहो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सिरफुला लमजुङ पिराको उल्टे गई उनीले हेर्न भाइ उनीले जिसका यो रूप राम्रो उनीले धागो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सिरफुला लमजुङ पिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सिरफुला लमजुङ पिराको हे जुबान राम्रो हाँस दिन्छौ मस्ता हाँस दिन्छौ मस्ता राता गाला मुस्ताङको स्याउ जस्ता धागो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो लमजुङ पिराको हाँस्दिन्छौ मस्ता हाँस्दिन्छौ मस्ता राता गाला मुस्ताङका स्याउ जस्ता धागो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो लमजुङ पिराको धागो राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो लमजुङ पिराको हे मतले के सोझिरा सिम्पाला सोझिरा सिम्पाला मेरो गाला तिम्रो झन्डिम पाला धागो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सिरफुला लमजुङ पिराको सोझिरा सिम्पाला सोझिरा सिम्पाला मेरो गाला तिम्रो झन्डिम पाला धागो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सिरफुला लमजुङ पिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सिरफुला लमजुङ पिराको हे जोडी ढुकुर पिपलको बोटमुनि पिपलको बोटमुनि एकाला कोठी छन् तिम्रा ओठमुनि धागो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो भाग्लौँ पिराको पिपलको बोटमुनि पिपलको बोटमुनि काला कोठी छन् तिम्रा ओठमुनि धागो राम्रो रे सम्झिराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बाग्लुङ पिराको Timlai angalo birnaman, angalo birnaman, juni bhari tei kothi hernaman, dhako ramro re samhirako, authi ramro sunchadi hirako, maya ramro salai jo baglo birako, junalo birnapa. Angalo birnapa, juni bhari tei kothi hernapa, dhako ramro re samhirako, authi ramro sunchadi hirako, maya ramro salai jo baglo birako, authi ramro sunchadi hirako, maya ramro salai jo baglo birako. पाइने लेखतीरा घुम्ना मन छ हिमाली भेकतीरा धाको राम्रो रे समकिराको औठी राम्रो सन्चादी हिराको माया राम्रो सालै जो बाटो तिराको पाइने लेखतीरा पाइने लेखतीरा घुम्ना मन छ हिमाली भेकतीरा धाको राम्रो रे समकिराको औठी राम्रो सन्चादी हिराको माया राम्रो सालै जो बाटो तिराको औठी राम्रो सन्चादी हिराको माया राम्रो सालै जो बाटो तिराको. Sakdai no sahana, dhako ramro re samhirako, authi ramro sunchadi hirako, maya ramro sirfula lamchak tirako, maisanga rahana, maisanga rahana, lekho chiso sakdai no sahana, dhako ramro re samhirako. पाएपछि तिमी झै साथी तिमी झै साथी नाङ्गो खुट्टा टेक्दिन्छु यो माथि धागो राम्रो रे सम्झिराको औठी राम्रो संसारी रागो माया राम्रो सालै जो बाटो बिराको तिमी झै साथी तिमी झै साथी नाङ्गो खुट्टा टेक्दिन्छु यो माथि धागो राम्रो रे सम्झिराको औठी राम्रो संसारी रागो माया राम्रो सालै जो बाटो बिराको औठी राम्रो संसारी रागो माया राम्रो सालै जो बाटो बिराको हे बस्न खोज्यौ नजिकै बनेर भाग्न पाउन आछु छु भनेर धागो राम्रो रे सम्झिराको औठी राम्रो संसारी रागो माया राम्रो शिरफुला लप्छौ तेराको नाचेकै भनेर भाग्न पाउन आछु छु भनेर धागो राम्रो रे सम्झिराको छेउमा बसन तिमी मेरो सिरक र डसना धागो राम्रो रे सम्झिराको औठी राम्रो संसारी रागो माया राम्रो सालै जो बाटो बिराको छेउमा बसन तिमी मेरो सिरक र डसना धागो राम्रो रे सम्झिराको औठी राम्रो संसारी रागो माया राम्रो सालै जो बाटो बिराको औठी राम्रो संसारी रागो माया राम्रो सालै जो बाटो बिराको कसैको भन्ने जसले पनि भेटेसी ए भन्ने धागो राम्रो रे सम्झिराको औठी राम्रो संसारी रागो माया राम्रो शिरफुला जततिराको कसैको भन्ने जसले पनि भेटेला ए भन्ने डल्ली डल्ली गुरुङको छोरी सोझो थिए सुटुक्कै मन्चोरी धागो राम्रो रे सम्झिराको औठी राम्रो संसारी रागो माया राम्रो सालै जो बाटो बिराको गुरुङको छोरी सोझो थिए सुटुक्कै मन्चोरी धागो राम्रो रे सम्झिराको औठी राम्रो संसारी रागो माया राम्रो सालै जो बाटो बिराको औठी राम्रो संसारी दुबईलाई भर हुन्छ लेखमा माइत बेसीमा भर हुन्छ बाटो राम्रो सम्झिराको औठी राम्रो संसारी हिराको माया राम्रो सालै जो बाग्लुङ तिरको दुबईलाई भर हुन्छ दुबईलाई भर हुन्छ लेखमा माइत बेसीमा भर हुन्छ बाटो राम्रो रे सम्झिराको औठी राम्रो संसारी हिराको माया राम्रो सालै जो बाग्लुङ तिरको औठी राम्रो संसारी हिराको माया राम्रो सालै जो बाग्लुङ तिरको हे बेगर भन्दै आमैले थर्काए छोडी ठुली भइसक्यो बेगर भन्छ घरमा आमैले थर्काए के गरौँला लेखतिरै फर्काए धागो राम्रो रे सम्झिराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो शिरफुला जततिराको आमैले थर्काए आमैले थर्काए तिम्रो मन पोलेको घात हुँदैन गुरुङले बोलेको धागो राम्रो रे सम्झिराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बाग्लुङ तिरको तिम्रो मन पोलेको तिम्रो मन पोलेको घात हुँदैन गुरुङले बोलेको धागो राम्रो रे सम्झिराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बाग्लुङ तिरको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बाग्लुङ तिरको हे अब मैले के भन्न पर्ने हो के भन्ना पर्ने हो लेखको नानी बेसीमा झर्ने हो धागो राम्रो रे सम्झिराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो शिरफुला जततिराको के भन्न पर्ने हो के भन्न पर्ने हो लेखको नानी बेसीमा झर्ने हो को सारथी बन्नी हो सारथी बन्नी हो तिमले बुढो म बुढी भन्नी हो धागो राम्रो रे सम्झिराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बाग्लुङ तिरको सारथी बन्नी हो सारथी बन्नी हो तिमले बुढो म बुढी बन्नी हो धागो राम्रो रे सम्झिराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बाग्लुङ तिरको औठी राम्रो सुनचाँदी गरिदिन्छु अधिकार गरिदिन्छु यही मङ्सिरमा त्यो सिउँदो भर्दिन्छु भागो राम्रो रेशम किराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बागलुङ तिराको अधिकार गरिदिन्छु अधिकार गरिदिन्छु यही मङ्सिरमा त्यो सिउँदो भर्दिन्छु भागो राम्रो रेशम किराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बागलुङ तिराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बागलुङ तिराको सोचे झै समाए के भनौ त तिमलाई मन नभए धागो राम्रो रेशम किराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बागलुङ तिराको समाए सोचे झै समाए के भनौ त तिमलाई मन नभए धागो राम्रो रेशम किराको औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बागलुङ तिराको ए औठी राम्रो सुनचाँदी हिराको माया राम्रो सालै जो बागलुङ तिराको धागो राम्रो रेशम किराको यो अत्यन्तै मिठो दोहोरी प्रस्तुत गर्नुभयो शीतल गुरुङ त्यसैगरी हाम्रो निर्जला गुरुङज्यूलाई जोरदार ताली सहित एकदम सम्मान गर्न चाहन्छौं। दर्शक पनि पक्कै पनि तपाईले यो भिडियो कतिले हेरिसक्नु भएको छ होला, कोही हेर्दै हुनुहुन्छ होला, कोही शेयर गरिसक्नु भएको छ होला। जो जसले हेर्दै हुनुहुन्छ इन्द्रेनलाई सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई शेयर गरिदिनु होला र अहिले पछिल्लो क्रममा अत्यन्तै रुचाइएका गायक गायिका हाम्रो निर्जला गुरुङ अनि शीतल गुरुङज्यूलाई सबैले माया गरिदिनु होला, सम्मान गरिदिनु होला भन्दै यति मिठो गीत प्रस्तुत गर्नुभयो। दुवैजनालाई जोरदार ताली सहित सम्मान र आमाहरू नाचिदिनु भयो। सबैलाई एकदम हृदयदेखि धन्यवाद। यता बुवाहरू हुनुहुन्छ सबैलाई धन्यवाद भन्दै हाम्रो निर्जला गुरुङज्यू के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै यति मिठो गीत गाइदिनु भयो एकदमै धेरै धेरै धन्यवाद छ आदरणीय मेरो प्रिय दाइ हुनुहुन्छ छत्र दाइ त्यसैगरी सम्पूर्ण इन्द्रिनी टिमलाई पनि म एकदमै विशेष धन्यवाद दिन चाहन्छु त्यो भन्दा पहिला चाहिँ यति ठूलो अवसर मिलाइदिनु भए फेरि पनि इन्द्रिनीमा जम्का भेट हुनको लागि दिदी मेरो अग्रज हुनुहुन्छ दिदीको गीत मैले पहिला पहिला नै सुन्थे गाउँथे मेरा दिदीलाई धेरै धेरै धन्यवाद छ मेरो पछाडी बस्नु भएको छ र सबैजना इन्द्रिनीमा आउनु हुने सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट पनि सम्मान छ आज चाहिँ आदरणीय दाइ हुनुहुन्छ मेरो दाइ सितल गुरुङ त्यसैगरी मैले गाउने कोसिस गरे कोसिस मात्र हो धेरै राम्रो त हुन सकेको छैन गीत आदरणीय राजु परियार दाइ त्यसैगरी देवी खर्ती दिदीको गीत गाउने कोसिस गरे त्यसको लागि पनि इन्द्रिनीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभयो मलाई गाउनको लागि साथ दिनुहुने मेरो प्यारो दाइ सितल दाइलाई एकदमै धेरै धेरै धन्यवाद छ मलाई सपोर्ट गर्नु भएको छ यहाँले मलाई सुरुवात दिनदेखि नै धेरै सपोर्ट गरिराख्नु भएको छ हाम्रो केही दिनपछि हङकङ सिङ्गापुरको गीत रिलिज हुँदैछ सबैजनाले हेरिदिनु होला र मेरो प्रिय दाइ आदरणीय मैले एकदमै सम्मान गरेर बोल्नुपर्छ आदरणीय मेरो दाइ दिपको गुरुङ दाइलाई एकदमै सम्मान छ र गोविन्द दाइ त्यसैगरी सीताराम दाइ यहाँ हुनुहुन्छ दाइलाई पनि एकदमै सम्मान गर्न चाहन्छु दाइले धेरै प्रस्तुतिहरू मलाई दिनुभएको छ त्यसको लागि पनि धन्यवाद र जति पनि देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट सम्मान कस्तो लाग्छ के लाग्छ इन्द्रिनीलाई सबैजनाले माया गरिदिनु होला अझै माथि पुर्याइदिनु होला भन्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो निर्जना बहिनीलाई यो मिठो गीत हामीले राजु परियार अनि देवी घरती दिदीले गाउनुभएको गीत गाएका थियौं सम्पूर्ण हाम्रा सर्जकहरू सबैलाई जोरदार तालले फेरि पनि सम्मान छ र शीतल जी के भन्नुहुन्छ सम्पूर्ण इन्द्रिनी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरुमा नमस्कार म चाहिँ पहिलोचोटी इन्द्रिनीमा आको पहिलोचोटी आको हो एकदमै खुसीले चाहिँ बोल्नै सकिरहेको छैन के म एकदमै खुसी छु आज एकदमै पहिलोचोटी इन्द्रिनीमा पाइला टेक्न पाउँदाखेरि इन्द्रिनीका आदरणीय दाइ कृष्ण दाइलाई एकदमै सम्मान गर्न चाहन्छु इन्द्रिनी परिवारलाई पनि एकदमै सम्मान गर्न चाहन्छु यो जुन अवसर दिनुभएको छ मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो यो चाहिँ म एकदमै खुसी छु आज इन्द्रिनीमा आउन पाउँदाखेरि त्यसैगरी हाम्रो छत्र सर त्यसैगरी मनमाया दिदी कृष्णा बजगाई श्रीराम बुवा काजल जी हुनुहुन्छ युवराज चौलागाई सबैजनालाई एकमुष्ट सम्मान छ इन्द्रिनी परिवारलाई त्यसैगरी यो ठाउँमा चाहिँ आज जानुपर्छ है बाबु भनेर चाहिँ पहिलोचोटी चाहिँ एउटा मलाई चाहिँ हौसला दिएर चाहिँ यहाँसम्म ल्याइदिनु हुने मेरो आदरणीय दिदी मीरा राणा मगरलाई पनि एकदमै सम्मान छ अनि त्यसैगरी यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुवाहरू दिदीहरू सबैजनालाई एकमुष्ट सम्मान छ मैले चाहिँ अब गाउने प्रयास गरेँ यहाँहरूलाई कस्तो भयो यहाँहरूले चाहिँ नराम्रो भए पनि राम्रो मानेर सुनिदिनु भयो नाचिदिनु भयो एकदमै थ्यांक यू सो मच सबैजनालाई त्यसैगरी हाम्रो नयाँ गीत आउँदैछ यूके लन्डन पश्चात एकदमै चर्चामा पुर्याइदिनु भएको थियो यहाँहरूले यूके लन्डनलाई चाहिँ त्यस्तै माया गरिदिनु होला भन्न चाहन्छु अब आउने गीत हङकङ सिङ्गापुरको मेरो प्यारी बहिनी निर्जला र मैले गाएको छु अनि त्यसैगरी हाम्रो सीताराम परियारको शब्द गोविन्द पंगेनीको लय दीपकोकी दाइको डाइरेक्सनमा आउँदैछ यो गीत सबैजनाले माया गरिदिनु होला दीपकोकी युट्युब च्यानलमा गएर अनि त्यसैगरी हाम्रो इन्द्रिनी कार्यक्रमलाई सबैजनाले नछुट्याइकन चाहिँ हेरिदिनु होला लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला इन्द्रिनीलाई अझै धेरै चर्चामा पुर्याउनका लागि यहाँहरुको ठुलो हात छ धेरै धेरै धन्यवाद सबैजनाले गीत पनि हेरिदिनु होला भन्दै कस्तो लाग्यो आज दादा सबभन्दा पहिला यहाँ आज उपस्थित इन्द्रिनी कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु साथै इन्द्रिनी परिवारलाई मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद मेरो नाम चाहिँ अरविन्द भट्टसन हो मेरो पक्का घर चाहिँ म्याग्दी रुम हाल काठमाडौँ ट्याङ्लाफाट अनि म बाहिर युकेमा बस्छु म इन्द्रिनीमा आउनलाई धेरै पहिलेदेखि झन्डै 6-7 वर्ष चाहिँ ट्राई गरेँ नेपाल छुट्टी आउँदा फेरि यसो जाने भन्यो कहिले के हुन्छ कहिले फुर्सद पाएन र आज संजोग जुर्यो भनौं यो जुराइनीमा पनि मैले हाम्रो मीरा राणा बहिनी उहाँको मार्फत र म बाहिर बसे पनि इन्द्रिनी कार्यक्रम प्राय हेर्छु मैले र त्यही भएर मैले खास वहाँ मीरा बहिनीलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ निर्जला बहिनी उहाँहरू चाहिँ एकदम राम्रो गाउने अनि ट्याक्क सवालको जवाब चाहिँ ट्याक दिने के त्यो भएर एकदमै उहाँ चाहिँ एकदम ऊ हुनुहुन्छ अहिले फेमस हुनुहुन्छ भन्नु पर्यो अनि साथै उहाँसँग गाउने को गर्ने त भन्दाखेरि हाम्रा शीतल भाइलाई बाबुलाई उ गरियो आज मेरै उबाट रिक्वेस्ट भएको जे होस् उहाँको त एउटा संजोग पनि पर्यो पहिलो चोटि रहेछ उहाँको ल एकदम ल बधाई छ तपाईलाई यहाँसम्म यसरी ल्याइनेमा सबै तपाईहरुलाई इन्द्रनी टिमलाई धेरै धन्यवाद र मेरो तर्फबाट हाम्रो निर्जला बहिनी र शीतल बाबुलाई धेरै त दिन सकिएन यसो थोरै पकेट मनी जस्तो ल्याइदिएको छु मेरो बुवाको तर्फबाट एकदम धेरै धेरै धन्यवाद यो सम्मानको लागि दर्शकबिन यति बेला हामीले निर्जला गुरुङ अनि शीतल गुरुङले गाउनु भएको मिठो गीत प्रस्तुत गर्यौं तपाईले हेर्न सक्नुभयो यसको पछाडी हामी सेवा सन्देश मनोरञ्जन सँगसँगै हुने गर्छ इन्द्रणी तपाईहरुलाई थाहा छ आज इन्द्रणीका अभिभावक कृष्ण कणेल दाजु अलिकति यहाँ नभएका कारण हामी सम्पूर्ण टिम यहाँ काम गरिरहेका छौं एकजना बहिनी अस्वस्थ बहिनी आउनु भएको छ हामी उहाँसँग केही छोटो कुरा गरेर केही सहयोग रकम हामी उहाँलाई हस्तान्तरण गर्दै छौं बहिनी हजुरको नाम कुसुमा अधिकारी के भएको हजुरलाई उठेर बसेर उठ्न सक्दैन अनि मम्मीले उठाउनु कति वर्ष कि हुनुभयो 25 वर्षको पहिला नै यस्तै भएको कि जन्मजातै पछि यस्तो भएको पछि चाहिँ निराओ अनि हजुर आमा हो उहाँको हजुरको नाम मेरो निर्मला अधिकारी बहिनीलाई के भएको खासमा बहिनीलाई चाहिँ अब नसा सम्बन्धी भन्नुहुन्छ डाक्टरले 15 महिना भयो अनि 8 महिना चाहिँ अस्पतालमै बसेको हो अनि अहिले 3 महिना भयो स्पार्कमा बसेको कालीमाटी अस्पतालमा उलाई चाहिँ अब लङ टाइम नै अब थेरापी गर्नुपर्छ भन्नुहुन्छ डाक्टरले जिनबाट आएको रोग हो तर सानैदेखि भए चाहिँ गाह्रो हुन्थ्यो अब पछि आएको हो ठीक हुन्छ हजुरहरुको घर कता धादिङ धादिङ सांकुस पहिलेदेखि यस्तो हुनु भएको पोर भदौबाट मात्रै कतिमा पढ्नुहुन्थ्यो उहाँ पढ्नुहुन्थ्यो कि पढ्थ्यो 8 पढ्थ्यो 8 पढेर छोड्यो ए 8 मा पढ्नुहुन्थ्यो अहिले यस्तो भयो अनि के भन्नुहुन्छ त आज इन्द्रणीमा आउनु भएको छ के भन्नुहुन्छ इन्द्रणी हेरेर बस्नुभएका सबैलाई सहयोग गर्नु भा भएर मैले पनि मेरो नानीको लागि केही सहयोग गर्नुहुन्छ भन्ने ठूलो आशा थियो मैले अस्ति नै फोन गरेको थिएँ दाइले भन्नुभएको थियो आउनु बहिनी जो सकेको हुन्छ भन्नुभएको थियो धेरै टाइम अस्पताल बस्नको कारणले चाहिँ हामीलाई अलि गाह्रो भएर चाहिँ अनि मैले फोन गरिकन आएको दाइलाई अनि तपाईलाई कोहीले प्राइभेट रुममा पनि बहिनीलाई यस्तो देख्दाखेरि सहयोग गर्न चाहनुहुन्छ हजुरको नम्बर पनि भनिदिनुस् न मेरो नम्बर 994348755434 कुसुम अधिकारी बहिनीको लागि स्वदेश अनि विदेशबाट सम्पूर्ण व्यक्तित्वहरुले इन्द्रणीमा जो अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरुलाई दिनुहोला भनेर पठाउनु भएको सहयोगको रकमबाट इन्द्रणी फाउन्डेसनका तर्फबाट हामीले रु 20,000 बहिनीको यो उपचारको लागि हामी हस्तान्तरण गर्दै छौं कुसुम अधिकारी बहिनीलाई यो स्वास्थ्य लाभको कामना भन्दै इन्द्रणीमा सहयोग गर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरुलाई जोरदार ताली सहित हृदयदेखि धन्यवाद दिदै रु 20,000 रुपैयाँ हामी कुसुम अधिकारी बहिनीलाई दिन्छौं हजुरको नाम हेमकुमारी राउत घरका आमा को हुनुहुन्छ घरमा आहा देख्नुहुन्न मेरो दिमागको रोग छ छोरी छ एउटा हजुरलाई के दिमागको रोग छ हजुरलाई दिमागको रोग छ अहिले उपचार कहाँ गराउनु भएको छ लगनखेलमा पहिला पनि इन्द्रणीमा आएर सहयोग लिनु भएको हैन पोर दिनु भएको थियो पोर आएको छ कति लिनु भएको थियो 5000 लिनु भएको थियो पोर साल अनि अहिले के भन्नुहुन्छ इन्द्रणीमा आउनु भएको छ इन्द्रणी हेरेर बस्नु भएका सबैलाई के भन्नुहुन्छ एकदम रमाइलो छ उहाँहरुलाई धन्यवाद छ म जस्तो दुखी गरिबलाई सहयोग गर्नु भएकोमा एकदम राम्रो होस् मनले चिता कुरा पुगोस् दुःख कहिले नपरोस् अनि अरु बच्चा बच्ची कति हुनुहुन्छ घरमा एउटा छोरी छ तपाईको नम्बर कति हो 9818071124 हिमकुमारी राउत आमा अलिकति मानसिक रोगी हुनुहुन्छ आमा पहिला पनि हामीले हिमकुमारी राउत आमालाई इन्द्रणीबाट बेला बेलामा सहयोग गरिरहेका छौं भने आज इन्द्रणी फाउन्डेसनका तर्फबाट रु 10,000 रुपैयाँ हामी यहाँ इन्द्रणी फाउन्डेसनका तर्फबाट हस्तान्तरण गर्दै छौं यो सहयोग पठाउने सम्पूर्णलाई जोरदार ताली सहित एकदम धन्यवाद आदरणीय दिदी हाम्रो संगीतकी अभिभावक गायिका मीरा राणा मगरदिजुले रु 1,000 रुपैयाँ दिनुभयो कुसुम अधिकारीलाई दिदीलाई जोरदार ताली सहित एकदम सम्मान चण्डिका गिरी आमाले रु 500 रुपैयाँ बहिनीको लागि दिनुभएको छ उहाँलाई पनि जोरदार ताली सहित सम्मान